एभ्रीवान, हजुरहरूलाई स्वागत छ। आज पनि नयाँ भिडियो लिएर आएको छु हैन। सो अब धेरैजनाको एकदमै धेरै क्वेसन थियो नि त। अब भ्लग गर्ने तरिका त हजुरले सिकाइदिनु भयो, कुनै टिप्सहरू पनि सिकाइदिनु हैन। अब भ्लग चाहिँ कसरी बनाउने त, भ्लग कसरी गर्ने, जस्तै आउटडोर भ्लग, इनडोर भ्लग हुन्छ नि, हो त्यो चाहिँ कसरी गर्ने भनेर चाहिँ अब धेरैजनाको जिज्ञासा थियो। अनि त्यही कारणले गर्दाखेरि आज फेरि नयाँ भिडियो लिएर आएको छु हैन। सो हजुरहरूले सबैभन्दा फर्स्टमा के गर्नुपर्ने हुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु पर्ने हुन्छ हैन। सबैजनाले फटाफट सब्स्क्राइब गर्नु होला। अनि त्यस पछाडि हजुरहरूले यो भिडियोलाई चाहिँ पुरासम्म अन्तिमसम्म हैन हजुरहरूले नकाटिकन हेर्नुभयो भने मात्रै हजुरहरूको आजको डाउट हैन, हजुरहरूको प्रब्लम त्यो सबै आज सल्भ हुनेछ। यो भिडियो चाहिँ पुरा हेरिदिनु होला हैन। सबैजनाले एकदम धेरै एक्साइटेड भएर यो भिडियो हेर्नु होला, किनभने यो भिडियो हेरिसकेपछि हजुरहरूको 100% प्रब्लम सबै सल्भ हुन्छ हैन। हजुरहरूले अब भ्लगिङ गर्ने तरिका, भ्लग गर्ने टिप्स हैन, भ्लगलाई कसरी भाइरल गर्ने, भ्लग गर्दा के कुरामा ध्यान दिनुपर्छ, भ्लग गर्दा के कुराहरू त्यसमा इन्भल्भ गर्नुपर्छ, भ्लगमा सबैभन्दा मेन इम्पोर्टेन्ट पार्ट के हुन्छ हो त्यसको बारेमा आज म हजुरहरूलाई जानकारी दिन जाँदैछु है। अनि भ्लग गर्नुको लागि अब सबैजनालाई सबैभन्दा फर्स्टमा भनेको चाहिँ एउटा राम्रो फोनको आवश्यक हुन्छ, अथवा क्यामेराको आवश्यकता हुन्छ, नभए गोब्रोको आवश्यकता हुन्छ हैन। अब धेरैजनासँग त अब क्यामेरा महँगो क्यामेरा हुँदैन हैन। त्यो नभएको कारणले गर्दा कसैले फोनबाटै गर्नुहुन्छ। अब प्रायः जसो भ्लगिङ भनेको चाहिँ आइफोनबाट गर्दा नि हुन्छ। अब अहिलेको जमानामा त, अहिलेको जेनेरेसनमा भनेको चाहिँ अब धेरैजनासँग चाहिँ आइफोनै हुन्छ नि त प्रायः जसो। अब नहुनेसँग पनि एन्ड्रोइड फोन हुन्छ हैन। अनि त्यसको लागि हजुरहरूले अब महँगो क्यामेराहरू त अब कहाँबाट हामीले किन्न सक्ने त नि हैन। अब गोब्रो हुन्छ, गोब्रो यहाँनिर देखिरहनु भयो होला ब्याकग्राउन्डमा पनि हैन। यहाँ मसँग पनि गोब्रो छ। सो गोब्रोको भ्लग चाहिँ कस्तो मोटो भ्लग गर्नुको लागि चाहिँ यो गोब्रो एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ क्या। अनि अब त्यस्तै अब हजुरहरूले अब एन्ड्रोइड फोनबाट भ्लगिङ गर्दै हुनुहुन्छ भने त अब कति धेरैजनाको नोइज प्रब्लमहरू आउँछ क्या। अब बाटोमा हिँड्दा, भ्लगिङ गर्दा अब त्यो विभिन्न आवाजहरू चाहिँ ब्याकग्राउन्डमा आइरहेको हुन्छ कि। अनि त्यो आवाजहरूलाई चाहिँ कसरी रिमुभ गर्ने, के लगाएर गर्ने भन्दाखेरि चाहिँ अब त्यसमा एउटा माइक पाउँछ हैन। त्यो माइक त अब अहिले भनेको त्यस्तो खासै महँगो पर्दैन नि त, त्यस्तो खासै महँगो पर्दैन। जस्तै मैले पनि एउटा माइक चाहिँ लगाइरहेको छु, तर यो चाहिँ अलिक महँगो खालको माइक हुन्छ हैन। अब सबैजनाले स्टार्टिङमा सुरुवातमा भनेको त अब महँगो सामानहरू किनेर त लगानी गरेर त गर्नु सकिँदैन। सुरुमा भनेको चाहिँ आफूले एकदम कम उसमा बजेटमा चाहिँ जतिसक्दो राम्रो बनाउने कोसिस गरिन्छ नि त। अब आइफोन हुनेहरूको लागि त नोइज त्यति धेरै नोइज प्रब्लम हुँदैन आइफोनमा, किनकि म पनि भ्लग गर्दा आइफोनबाटै गरिरहेको हुन्छु हैन। आइफोनमा भनेको चाहिँ त्यस्तो धेरै नोइज प्रब्लम हुँदैन। अनि अर्को कुरा यस्तो यो हुन्छ नि, स्टेबल पनि आइफोनमा मजाले हुन्छ। अरू फोनमा भनेको अलिकति हल्लिने समस्या हुन्छ। हो त्यो फोनमा भ्लग गर्दाखेरि धेरै नहल्लियोस् भनेर चाहिँ हामीहरूले हुन्छ नि हाम्रो ट्राइपोड हुन्छ, हो त्यो लिन सक्छौँ। ट्राइपोड यहाँ देखिरहनु भयो होला, गोब्रोमा पनि मैले लगाइरहेको छु, हो यो लिन सक्छौँ। यो पनि त्यस्तो धेरै महँगो पर्दैन। जस्ट एउटा माइक हुन्छ, बोयाको माइक हैन। हजुरहरूलाई मैले भनिदिएको छु, मैले युज गरेको थिएँ बोयाको माइक। त्यो पहिला मैले एन्ड्रोइड फोनमा भ्लगिङ गर्दाखेरि युज गरेको थिएँ हैन। त्यो बोयाको माइक हुन्छ, त्यो अहिले धेरै पर्दैन, त्यस्तै 500-700 मा आइहाल्छ। अब यो ट्राइपोडहरूलाई पनि धेरै पर्दैन, त्यस्तै 500-700 मा आइहाल्छ हैन। अब त्यति नै पर्छ। सुरुमा भनेको थोरै बजेटले स्टार्टिङ गर्ने हो। कसैसँग पनि यति धेरै बजेट हुँदैन कि महँगो फोनहरू किनेर, महँगो क्यामेराहरू किनेर त कसैले पनि स्टार्ट गरेको हुँदैन। मैले पनि सुरुमा भ्लग गर्दाखेरि एउटा एन्ड्रोइड फोनबाट गरेको थिएँ कि, सामसङको एउटा एन्ड्रोइड फोनबाट चाहिँ मैले भ्लग स्टार्ट गरेको थिएँ। त्यसमा माइक लगाएर त्यसरी गरेको थिएँ हैन। अहिले हेर्नु, अहिले त्यही भ्लगिङ गर्दै गएँ, इम्प्रुभ हुँदै गयो, राम्रो हुँदै गयो। अहिले मसँग ल्यापटप छ, कम्प्युटर छ, गोब्रो छ, आइफोन छ, हो यसरी हजुरहरूले पनि भ्लग गर्दै गइसकेपछि पछि सबै कुराहरू चाहिँ प्लस हुँदै जाने हो कि। सो सबैभन्दा मेन भ्लगिङमा पार्ट्स भनेको चाहिँ के हुन्छ भनेदेखि स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्ट हुनुपर्छ। जसले भ्लग गर्दै हुन्छ नि, त्यो भ्लग गर्दा त्यो भिडियोमा भनेको एउटा स्टोरी हुनुपर्छ कि। हजुरहरूले सबैभन्दा फर्स्टमा सोच्नुपर्ने हुन्छ दिमागमा स्टोरी। आज म यो बारेमा भ्लग गर्दैछु, आज म यो तरिकाले गर्दैछु, ताकि हजुरहरूको भ्लग हेरेर पनि अरूलाई केही मोटिभेसन होस्, केही सन्देशमूलक होस्, केही जानकारी होस् हैन। जस्तै हजुरले अब मानिलिउँ एउटा म उदाहरणको लागि, अब हजुरहरूले आज घरबाट भ्लग स्टार्ट गर्नुभयो हैन। अब जस्तै अब हेलो साथीहरू, आज म यहाँ जाँदैछु, आज म त्यहाँ जाँदैछु, आज म यो गर्दैछु भन्नुभयो। त्यसपछि घरमा भ्लग स्टार्ट गरिसकेर हिँड्नुभयो। हिँडिसकेपछि हजुरहरूले के गर्ने, जाँदा अलिकति बाटोको सिनेमेटिक सर्ट्स पनि लिने
है। सिनेमेटिक सर्ट्स लिने, सिनेमेटिक सर्ट्स लिइसकेपछि त्यसलाई हल्का ब्याकग्राउन्ड म्युजिक लगाएर राम्रो तरिकाले एडिट गरेर हालिदिने। अनि त्यसपछि हजुरहरू जहाँ जाने भन्नुभएको थियो, जस्तै कोही पिकनिक जाँदै हुनुहुन्छ होला, कोही काहीँ ट्राभलमा घुम्न जाँदै हुनुहुन्छ होला, त्यो ठाउँहरूलाई देखाउने, त्यहाँनिर घुमफिर गर्ने, त्यहाँको राम्रो राम्रो चिजहरू देखाउने। अब बाहिर घुम्न जाँदा सिनेमेटिक सर्ट्सहरू भनेको अलिकति लिने होइन, सिनेमेटिक सर्ट्सलाई चाहिँ भिडियोको बिचमा थोरै हालिदिने 5-7 सेकेन्ड जति यसो म्युजिकमा ब्याकग्राउन्ड म्युजिक लगाएर हो त्यसरी गर्ने होइन। अनि त्यस पछाडि अब त्यहाँको काम सक्नुभयो, सकिसकेपछि अब घर फर्किनुहुन्छ। अनि घर आइसकेपछि हजुरले भन्नुपर्ने हुन्छ, ल साथीहरू आज यस्तै भयो, घुमियो, रमाइलो भयो, अब आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई होइन, सो हजुरहरूलाई मन पर्यो भनेदेखि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला भन्ने। अब घरबाट स्टार्टिङ गरेको भ्लग चाहिँ प्रायः जसो घरमै आएर इन्ड गर्ने कि, त्यसो गर्दा के हुन्छ, घरबाट निस्केको थियो, गइयो, घुमियो, आइयो, घरमै इन्ड गरियो। हो यो तरिकाले बनाउनु भयो र एउटा त्यसभित्र एउटा स्टोरी सोचेर, स्टोरी अब केही मैले भने नि यस्तो यस्तो गर्दैछु हो, त्यो बारेमा चाहिँ हजुरहरूले जानकारी दिनुभयो भने जसलाई पनि भ्लग मनपर्छ क्या, जसलाई पनि यस्तो भ्लगहरू हुन्छ नि, त्यसमा चाहिँ अब यस्तो यो तरिकाले हजुरहरूले भ्लग बनाउनु भयो भने हजुरहरूको भ्लग पनि भाइरल हुन्छ होइन, राम्रो हुन्छ। अनि अब बाहिरको सिनेमेटिक सर्ट्सहरू कसरी लिने भन्ने प्रश्न आउँछ होला, त्यसको बारेमा म हजुरहरूलाई नेक्स्ट भ्लगमा सिकाइदिन्छु। म बाहिरको आउटडोरको भिडियो बनाएर अहिले म इन्डोरमा भ्लग बनाइरहेको छु, यसरी भिडियो बनाइदिरहेको छु होइन हजुरहरूको लागि। त्यसको लागि त अब म ब्याकग्राउन्डको अब हुन्छ नि सिनेमेटिक सर्ट्सहरू लिने, बाहिर गएर कसरी भ्लग गर्ने भन्ने तरिकाहरू म हजुरहरूलाई कुनै दिन बाहिरै गएर सिकाउने छु होइन। हो यस्तै यस्तै हुन्छ, हजुरहरूले यसरी नै जे होस् अब हुन्छ नि, अब कसैले चाहिँ अब किचनको भ्लगहरू बनाउनुहुन्छ, जस्तै रेसिपीको भिडियो बनाउनुहुन्छ होइन। हो त्यतिखेर चाहिँ अब हजुरहरूले के गर्ने भन्दाखेरि अब त्यो कति धेरै नोइज प्रब्लमहरू आउन सक्छ क्या। अब हुन्छ नि कहिलेकाहीँ गाउँमा एकदम हल्लाखल्ला हुन्छ, कहिलेकाहीँ बाटोको छेउमा घर हुन्छ, त्यसको लागि हजुरहरूले माइक युज गर्नुभयो भने त्यस्तो धेरै प्रब्लम हुँदैन। त्यही भएर मैले हजुरहरूलाई सबैभन्दा फर्स्टमा एन्ड्रोइड फोन छ हजुरसँग भने माइक लिनुहोस् के, माइक लिएर चाहिँ हजुरहरूले त्यो भिडियो बनाउनुहोस्। त्यसो गर्दाखेरि चाहिँ त्यस्तो प्रब्लम हुँदैन कि, त्यस्तो कुनै पनि प्रब्लम आउँदैन होइन। अनि अर्को कुरा अब हजुरहरूले के गर्ने भन्दाखेरि अब आफ्नो भिडियोमा चाहिँ अब कतिजनाले सोचिरहनु भएको हुन्छ कि मैले अब कुन तरिकाले गर्नु, कसरी गर्नु भन्ने भइरहेको हुन्छ, कतिजनालाई कुन टपिकमा, कतिजनालाई कुन उसमा, कुन क्याटेगोरीमा बनाऊँ भन्ने सोचाइ छ भनेदेखि मैले यसको बारेमा अब क्याटेगोरीको बारेमा पनि हजुरहरूलाई भिडियो बनाइदिइसकेको छु। अब एडिटिङ कसरी गर्ने होइन, भ्लगलाई एडिटिङ कसरी गर्ने त्यसको बारेमा पनि मैले भिडियो बनाइदिइसकेको छु, त्यो पनि हजुरहरूले गएर मेरो च्यानलमा हेर्न सक्नुहुन्छ होइन। हो यसरी नै हजुरहरूले गर्न सक्नुहुन्छ। अनि अर्को कुरा भनेको अब हजुरहरूले जुन क्याटेगोरीमा जुन तरिकाले भ्लग स्टार्ट गर्नुहुन्छ नि, रेगुलर त्यही तरिकाले भ्लगलाई दिनुहोस् क्या। अब जस्तै आज हजुरले अब बाहिर ट्राभलिङको भ्लग अब जस्तै भयो होइन, अब त्यस्तो बनाउनु भयो भने हजुरले भरिसके चाहिँ डेली भ्लग हाल्ने गर्नुहोस् क्या। किनकि डेली भ्लग हाल्यो भने धेरै इम्प्रुभ हुन्छ र छिट्टो पनि मान्छेहरूले हजुरको च्यानलमा छिट्टो मान्छेहरूको प्रवेश पनि हुन्छ कि। अब डेली भ्लग हाल्दै गइसकेपछि भनेको कस्तो हुन्छ भने आज हेरेको मान्छेकोमा त्यो भ्लग भोलि पनि पुग्छ, उसले पनि हेर्छ, उसले पनि अरूलाई सेयर गरिदिन्छ, हजुरहरूले पनि सेयर गरिदिनुहोस्, मान्छेहरूको इन्क्रिज बढ्दै जान्छ कि डेली भ्लग गर्नुभयो भने। यदि डेली भ्लग गर्न सक्नु भएन, यदि भने पनि तपाईँले महिनामा चाहिँ जस्तै महिनामा 30 दिन हुन्छ, 30 दिनमा हजुरले 30वटा भिडियो अपलोड गर्न सक्नु भएन भने पनि 20वटा भए पनि 15वटा भएन भिडियो अपलोड चाहिँ गर्नै पर्ने हुन्छ कि। जस्तै अब आज हजुरले त्यही गर्नुभयो, अब जस्तै अब आज हजुरले किचनको भ्लग हाल्नुभयो, अब 2-4 दिन किचनको हाल्नु पऱ्यो, 2-4 दिनपछि तपाईँले होइन म किचनको हाल्दिनँ हौ, म अरू नै हाल्नु पऱ्यो, अब म यो किचन सम्बन्धी छोडिदिनु पऱ्यो, अरू नै हाल्नु पऱ्यो भन्नु होला। अब फेरि 3-4 दिन त्यसको बारेमा हाल्नु होला। जस्तै अब कुनै हुन्छ नि अरू नै टपिकको बारेमा, कमेडीको बारेमा हालिदिनु होला। त्यस पछाडि फेरि अब यो कमेडी समेडी पनि किचन सिचन पनि मलाई झ्याउ लाग्यो, अब म होइन अब म यसो गर्नु पऱ्यो भने हो यस्तो मिस कन्टेन्ट हुनु भएन हजुरको सबैभन्दा फर्स्टमा होइन। मिस कन्टेन्ट हुनु हुँदैन। युट्युबमा जस्तै पनि हजुरले जुन क्याटेगोरीमा र जुन तरिकाले हजुरले स्टार्ट गर्नुभएको छ नि, त्यही तरिकाले रेगुलर निरन्तर गर्नुभयो भने हजुरको च्यानलमा कुनै पनि इफेक्ट पर्दैन। एकदम मजाले हजुरको च्यानल ग्रो हुन्छ, एकदम छिटो ग्रो हुन्छ। सबैभन्दा राम्रो भनेको त्यो हुन्छ होइन। अब जस्तै तपाईँले फ्यामिली भ्लग स्टार्ट गर्न सक्नुहुन्छ, अब फ्यामिलीजना सबैजना देखाएर भ्लग स्टार्ट गरिरहनु भएको छ, त्यो भ्लग राम्रो चलिरहेको छ भने तपाईँले त्यही अनुसार गर्नुहोस् क्या, त्यही तरिकाले हजुरहरूले भ्लग बनाउनुहोस्। अब जस्तै आज यो भिडियो हाल्नुभयो भने भोलि अब त्यसमा राम्रो भ्यू आइरहेछ, त्यो राम्रो ग्रो भइरहेछ भने मिस कन्टेन्ट नपार्नुहोस्। अनि अर्को कुरा, अब तपाईँले आफ्नो च्यानललाई ग्रो गर्नुको लागि होइन, अब मेरो च्यानलमा आएर मान्छेहरूले सब्सक्राइब गरिदिए हुन्थ्यो, मेरो च्यानललाई गरिदिए हुन्थ्यो भन्ने सोच्नुहुन्छ नि होइन। त्यसको लागि तपाईँले कसैको कमेन्टमा गएर चाहिँ मेरो यति सब्सक्राइबर हुनुहुन्छ, मेरो यो च्यानल हो, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भनेर तपाईँले
त्यो च्यानलको लिङ्क चाहिँ अर्काको कमेन्टमा छोडिदिने काम नगर्नुहोस्। त्यस्तो गर्यो भनेदेखि तपाईँको च्यानलमा अलिकति इफेक्ट पर्नु सक्छ क्या, त्यस्तो नगर्नुहोस् होइन। अनि त्यही हो, अब भ्लग गर्ने तरिका त्यही हो होइन। भ्लगको टिप्सहरू मैले हजुरहरूलाई कति पनि पहिला पनि सिकाइसकेको छु। मेरो फर्स्ट भिडियो गएर हेर्नुहोस्, त्यहाँ पनि मैले तपाईँहरूलाई भ्लगिङ गर्ने तरिका सिकाइदिएको छु। जस्तै क्यामेरामा फेस गर्न डराउनु हुनेहरूको लागि पनि मैले तरिका सिकाइदिएको छु, क्याटेगोरीको बारेमा सिकाइदिएको छु। अनि हुन्छ हजुरहरूले एडिटिङ भन्दै हुन्थ्यो, एडिटिङ सम्बन्धी सिकाइदिएको छु। सबै कुराहरू मैले त्यसमा सिकाइदिएको छु कि हजुरहरूले त्यो तरिकाले गर्नुहोस्। भ्लग गर्दाखेरि एकदम ध्यान दिनुपर्ने हुन्छ। भ्लगिङ गर्नु गाह्रो छैन, एकदम इजी छ। सबैभन्दा युट्युबमा भिडियो सजिलो भनेको भ्लग गर्नु हो कि। भ्लग गर्दा भनेको आफ्नो लाइफस्टाइल देखाउनु हो, आफ्नो बारेमा भन्नु हो होइन। जस्तै अब कोही कपल्स हुनुहुन्छ भने अहिलेको जेनेरेसन अनुसार चाहिँ कपल्स भिडियो धेरैले मन पराउनुहुन्छ। हजुरहरू कपल्स भिडियो बनाउनुहोस् होइन। बुढाबुढीको टक्कसँगले घरैमा यताउति गरेको नि हुन्छ, अथवा आधी घरको आधी बाहिरको गरेर हजुरहरूले बिहानदेखि बेलुकासम्मको आफ्नै लाइफस्टाइल क्या, आफू कहाँ जाँदैछु, आफू के गर्दैछु, आफू कुन काम गर्दैछु। जस्तै अब मैले गर्दाखेरि अब जस्तै अब म मानिलिउँ आज बिहानदेखिको बेलुकासम्म मैले भ्लग गर्नु पऱ्यो भने म कसरी गर्छु त। म बिहान उठ्छु, हेलो गुड मर्निङ साथीहरू, अब म चिया खानु लाग्दैछु भन्छु, चिया खान्छु। चिया खाइसकेपछि अब छोरी मान्छे भइसकेपछि त खानासाना बनाउनै पऱ्यो, लुगासुगा धुनै पऱ्यो, घर सफा गर्नै पऱ्यो हो। त्यसलाई नै हजुरहरूले एक एक मिनट गर्दै खिच्नुभयो बेलुकासम्म भने अब जस्तै हामी बिहानको काम सकिन्छ, अब दिउँसो काहीँ निस्किन्छ, चटपटे पानीपुरी खान नि त कतिजना निस्किनुहुन्छ, कहिलेकाहीँ दिउँसो खाजा बनाएर खानुहुन्छ हो। यो बिहानदेखि बेलुकासम्म पनि तपाईँले एक एक मिनट गर्दै खिच्नुभयो बेलुकासम्मको भिडियो भने पनि तपाईँले 10-12 मिनटको भिडियो त इजी तरिकाले भ्लग गर्नुहुन्छ। घरैबाट पनि बेलुकासम्मको तपाईँले बनाउनु भयो भने नि एकदम इजी तरिकाले 10-12 मिनटको भिडियो निस्किन्छ क्या। सुरुमा हजुरहरूले अलिकति लङ भिडियो हाल्नुहोस्, लङ भ्लग बनाउनुहोस्, किनभनेदेखि हजुरहरूलाई वाच टाइमको आवश्यक पर्छ नयाँ च्यानल हुनेहरूको लागि। अब वाच टाइम पुग्यो अरे च्यानल मोनेटाइज भइसकेको छ भने हजुरहरूले अलिकति सर्ट भिडियो बनाइदिनुहोस्। जस्तै 12 मिनट 10 मिनटसम्मको बनाइदिनुहोस्। त्यसो गर्दा मान्छेलाई हेर्न बोर पनि लाग्दैन, अनि भ्यू पनि राम्रो आउँछ, रिच पनि राम्रो हुन्छ। अनि छोटो मिठो भिडियो भनेको सबैजनाले मन पराइदिनुहुन्छ होइन। त्यसो गर्नुहोस्, हजुरहरूले सबैभन्दा धेरै कन्टिन्यू दिनुहोस्। भ्लगलाई कसरी हुन्छ, के गरेर हुन्छ होइन, जतिसक्दो आफ्नो मेहनत देखाउनुहोस्, आफ्नो कोसिस गर्नुहोस्। अब मैले यति धेरै कुराहरू हजुरहरूलाई भनिदिइसकेँ, धेरै तरिकाहरू भनिदिइसकेँ। अब हजुरहरूले एकदम मेरो कुरालाई ध्यान दिएर एकदम सोचेर गर्नुभयो भनेदेखि हजुरहरूको 100% च्यानल मोनेटाइज हुन्छ। हजुरहरूले भ्लगिङबाटै पनि एकदम राम्रो पैसा कमाउन सक्नुहुन्छ है। भ्लगिङमा पनि एकदम राम्रो पैसा हुन्छ होइन। सबैजनाले भ्यू राम्रो आउँछ, अब त्यसमा एडभर्टाइज कति चल्छ त्यही अनुसार नै हजुरहरूको पैसा आउने भनेको। अब जे होस्, अब छोटो भिडियो बनाउनु भयो भने धेरैलाई पनि मनपर्छ। एकदम धेरै भाइरल हुने भनेको नि त्यही 10-12 मिनटको भिडियो हो। झन् एउटा भिडियो मजाले भाइरल भइदिइसकेपछि च्यानल पनि ग्रो हुन्छ। जस्ट सुरुमा स्टार्टिङमा अलिकति हजुरहरूलाई थोरै गाह्रो होला, तर गाह्रो मान्नु पर्दैन। आज गर्नुहोस्, भोलि गर्नुहोस्, पर्सि गर्नुहोस्, इम्प्रुभ हुँदै जान्छ। हजुरहरूको बोल्ने तरिका, हजुरहरूले गर्ने तरिका, हजुरहरूले देखाउने तरिका सबै कुरामा इम्प्रुभ हुँदै जान्छ र भिडियो एकदम राम्रो बन्छ के। भ्लगिङ गर्नुलाई एकदम सजिलो छ। यही तरिकाहरू हजुरहरूलाई सिकाइदिएँ होइन। यही मैले जानेको कुराहरू हजुरहरूलाई भनिदिएँ। अब कसरी गर्ने, स्टार्टिङ कसरी इन्ड गर्ने, बिचबिचमा कसरी गर्ने, त्यो सबै कुराहरू मैले भनिदिएँ है। अब हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो हजुरहरूले हेरेर कमेन्ट गरिदिनु होला। अनि थम्बनेलको बारेमा धेरैजनाले भनिराख्नु भएको छ थम्बनेल बनाउन सिकाइदिनु न भनेर। सो थम्बनेल कसरी बनाइन्छ, थम्बनेल भनेको के हो, त्यसको बारेमा म हजुरहरूलाई नेक्स्ट भिडियोमा फेरि पनि बताउने छु। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने हजुरहरूले यस्तै भिडियो जान्नुको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आजको लागि चाहिँ सबैजनालाई यति नै। बाई बाई।